यो बाटो चाहिँ बेनी मुस्ताङ जाने बाटो हो, अपन मुस्ताङ। त्यही मुस्ताङ जाने बाटो छेउमा रहेको थियो नर्स्याङ जाने झरना जाने बाटो, र यतातिर म्यापहरू पनि देखाइदिएको छ यसरी कता के जाने हो भनेर। यता सिधा गएर नर्स्याङ जाने यता रहेको यो काली खोला, नर्सिङको प्रवेशद्वार, अनि नर्सिङ झर्ना जानलाई चाहिँ मुख्य रोडबाट भित्र छिर्दाखेरि चाहिँ आधा घन्टामा मजाले नर्सिङ झर्ना चाहिँ पुग्न सकिँदो रहेछ। बाटो पनि गाडी कुनै बाटो छ तर गाडी त्यति नगुट रहेछ, त्यतिर सबै बाटो यस्तै मात्र रहेछ। यही खोलाकै किनारै किनार गयो भने चाहिँ नर्सिङ झर्ना पुग्ने रहेछ। अब त्यही पछ्याउँदै पछ्याउँदै जाँदैछु अहिले चाहिँ, अब हेरौँ कति समय लाग्छ। र यतातिर चाहिँ फापरको बोट राम्रो सबै फापरहरू, यतातिर चाहिँ कोदोको मजाले फलेर बसेछ। लगभग अब हामी चाहिँ नर्स्याङ झर्ना जाने बाटो छेउमा आइपुगेछौँ। यता दुई तिनवटा बाटो हुँदो रहेछ, प्रायः जता जता यो खोला बगेको छ त्यो बाटो पछ्याउँदै गयो भने चाहिँ यस्तो ठाउँ आइपुग्दो रहेछ। यहाँ माथिबाट चढ्ने भन्नुहुन्छ उहाँहरूले। अब हेर, अबको चाहिँ बाटो चाहिँ उकालो रहेको छ, उकालो चढ्नुपर्ने। यस्तो राम्रो देखेछ माथि, अब त्यही पुग्ने हो। हेरौँ कति समय लाग्दो रहेछ माथि पुग्न। बाटोमा यसरी खोला बगेको छ, एकदमै आनन्द रहेछ। आवाज पनि मजाको आउँदो रहेछ। अनि यहाँ एउटा सानो घटौ घर पनि रहेछ। यता लेखेको रहेछ र ध्यान पर्ने ध्यान दिनुपर्ने कुराहरू पनि लेखेको रहेछ। र यता लेखेको छ वाटरफल जाने बाटो, अबको चाहिँ यात्रा चाहिँ उकालै उकालो छ। अब झर्ना नपुग्दासम्म हेरौँ कतिको उकालो चढ्नुपर्ने रहेछ। सबै भरेङ नै भरेङ बनाइदिएको रहेछ, सजिलो त सजिलै रहेछ, गाह्रो त छैन। Thank you.
阿妹。阿妹，咱那咱的巴都过了也有。嗯。干不了那么多了。दौरा कहाँ ल्याउनु भएको आमा दौरा कहाँ ल्याउनु भयो यसो खूब थाक्द रहेछ हे हेर त उकालै उकालो पो रहेछ रे बाटो बाटो त राम्रो रहेछ त्यति गाह्रो त छैन मान्छे हिँड्नको लागि भने बनायो रहेछ यस्तो लाग्छ अब चाहिँ बल्ल भने प्रकृतिमा आइपुगे जस्तो लाग्छ झरनाको आवाज किराहरूको किरकिर किरकिर किर आवाज कति आनन्द लाग्दो रहेछ एकदम सुनसान कोही नभएको अवस्थामा हिँड्दा आनन्द पनि अनुभूति हुँदो रहेछ अबको केही क्षणमै नर्च्याङ झर्ना पुग्ने रहेछ त्यति टाढो चाहिँ छैन तर बाटोहरू चाहिँ साह्रै घुम्ती नै घुम्ती भएकोले चाहिँ उकालो चढ्दै घुम्दै घुमि आउनुपर्ने रहेछ अब भने हामी नाचो आइपुगेका छौँ
आमाको दुइटै भारी आमाको हो।